दर्शकबिन नमस्कार सगरमाथा विशेषमा यहाँलाई स्वागत छ म नयन सापकोटा देश चुनावको माहौलमा अगाडि बढिरहेको छ प्रदेश र प्रतिनिधि सभाको निर्वाचनको लागि जुन पहिलो चरणको 32 जिल्लाको निर्वाचन छ त्यसका लागि मनोनयन दर्ता भएर अहिले उम्मेदवारहरूले चुनाव चिन्ह पनि प्राप्त गरिसकेका छन् एकातर्फ यो अवस्था छ भने अर्कोतर्फ हिजो साँझ सरी सर्वोच्च अदालतबाट जुन खालको आदेश आयो यसले गर्दाखेरि चुनावलाई प्रभाव पार्छ कि भन्ने कता कता शंका उब्जिएको छ नेकपा एमाले लगायतका दलहरूले सरकारले सर्वोच्च अदालतमा खेल्न खोज्यो भन्ने खालको आशयसहितको प्रतिक्रिया उसले दिइरहेको छ जुन एउटै मतपत्रमा निर्वाचन आयोगले जुन निर्णय गरेको थियो त्यसमा सर्वोच्च अदालतले अर्कै आदेश दिएको छ यस्तै गर्दाखेरि निर्वाचन आयोगलाई पनि अलिकति अप्ठ्यारो भएको छ यो वास्तवमा अहिलेको आदेश र निर्वाचन आयोगले गरेको काम कारवाहीलाई हामीले कसरी बुझ्न सक्छौँ र चुनावको सुनिश्चितताका लागि कसले भूमिका खेल्नुपर्छ आज हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता अनि संविधानविद दिनेश त्रिपाठी स्वागत छ यहाँलाई धन्यवाद यो के हो गन्जागोल भएको जस्तो देखिए मात्रै हो कि यो नियम सम्मत यो चाहिँ विधि सम्मत नै भइरहेछ अब यसमा के हो भने सर्वोच्च अदालतले भएको कानुनी व्यवस्थाले उजागर गरेको हो अब एउटा अलिकति जटिलता हिजोको आदेशले अलिकति जटिलता चाहिँ बढाएको छ निर्वाचनको कुरामा तर एउटा कुरा के हो भने अलिकति राजनीतिक इच्छा शक्ति हुने हो भने यसलाई स्मार्टली म्यानेज गर्न सकिन्छ किनभने एउटा कुरा स्पष्ट के छ भने अब कानुनी मुलुक संहितामा गयो गइसकेपछि अब कानुनी बन्दोबस्त पनि त्यही किसिमले छ दुईवटा मतपत्र छ अब अलिकति यस कुरामा निर्वाचन आयोगले पहिले नै एउटा हेक्का राख्नु पर्दथ्यो कानुनी बन्दोबस्तको बारेमा अब त्यो नहुँदाखेरि त अब सुप्रिम कोर्टमा त इस्युहरू त कसैले त च्यालेन्ज गर्छ कसैले च्यालेन्ज गरिसकेपछि अदालतले त एउटा निरूपण त गर्नै पर्ने हुन्छ एउटा चाहिँ रुलिङ त दिनै पर्ने हुन्छ अब त्यो कन्टेस्टमा हेर्दाखेरि अब सर्वोच्च अदालतको जुन आदेश छ त्यो एउटा संयमित नै छ किनभने सर्वोच्च अदालतले कुनै अन्तरिम आदेश जारी गरेर यो निर्वाचनको प्रक्रिया रोक भनेको छैन त्यस कारण अहिले निर्वाचनको प्रक्रिया नै रोक्नुपर्ने म कुनै आवश्यकता देख्दिनँ निर्वाचनको दिशामा मुलुक अगाडि बढेको छ र यो एउटा नेसनको एउटा अर्जेन्ट निड हो किनभने अहिलेको जुन संवैधानिक बन्दोबस्त छ त्यो संवैधानिक बन्दोबस्त अनुसार पुष मसान्तभित्र या माघ 7 गतेभित्र यो तिनवटै तहको निर्वाचन सम्पन्न हुनुपर्ने अब एउटा तहको भयो दुईवटा तहको हुने प्रक्रियामा छ त्यो भएन भने यो संविधानको जुन कार्यान्वयनको प्रक्रिया छ त्यो अगाडि बढ्दैन र मुलुक एउटा धेरै ठुलो एउटा राजनीतिक दुर्घटनामा पर्न सक्छ र एउटा संवैधानिक रिक्तताको स्थिति हुन्छ अब अहिले त के छ भने भएको पार्लियामेन्ट पनि त आखिर तिरोहित भइसक्यो त्यो एउटा चाहिँ अब त्यो चाहिँ छैन त्यस कारण अब अरू कुनै थप बन्दोबस्त गर्नलाई हामीसँग कुनै अर्को लेजिटिमेट इन्स्टिट्युसन छैन त्यस कारण अब निर्वाचनको विकल्प छैन निर्वाचन त गराउनै पर्छ त्यो चाहिँ के छ भने नेसनको एउटा अटमोस्ट प्रायोरिटी हो र त्यसबाट भाग्न त मिल्दैन टेक्निकल कुराहरू देखाएर सारा गरेर मतपत्रसम्म छाप्ने जुन कुरा हो मलाई लाग्छ त्यसलाई किन यत्रो ठुलो राष्ट्रिय सङ्कटको विषय बनाएको मैले बुझाएको छैन कि हामीसँग के छ भने छापाखानाहरू छैनन् अब भएका अरू छापाखानाहरूलाई पनि इङ्गेज गरौँ र एउटा के छ भने समयभित्र एउटा छापौँ र त्यसमा पनि सर्वोच्च अदालतले पर्याप्त जस्तो अस्तिको आदेशमा पनि भन्यो समानुपातिकको बारेमा त ठिकै छ अब यो छापि नै सकेकोले यो प्रक्रिया अगाडि बढिसकेकोले यसमा नबोलौँ भन्यो अब यसको चाहिँ प्रक्रिया बाँकी नै छ कार्तिक 10 गतेदेखि छ भनेपछि यो जुन दुईवटा मतपत्रको कानुनी बन्दोबस्त छ त्यसमा निर्वाचन आयोगले विचार गर्ने नै छ भन्यो गम्भीरतापूर्वक अब हिजो त्यसैलाई टेकेर फेरि सर्वोच्च अदालतले के भन्यो भने कि सर्वोच्च अदालतको जुन पछिल्लो आदेश थियो त्यो आदेशको मर्म र भावना विपरीत मर्म र भावनालाई सुनिश्चित गर्दै एउटा चाहिँ के छ भने प्रतिवेदन देऊ भन्यो त मलाई के लाग्छ भने यसलाई अहिले सर्वोच्च अदालतको यो आदेशलाई एकदमै अन्यथा लिइहाल्नुपर्ने कुरा केही छैन यसले निर्वाचन प्रक्रिया रोकिँदैन यो चाहिँ रोक्नु पनि हुँदैन यो सर्वोच्च अदालतले जुन उसले मागेको छ नि निर्वाचन आयोगसँग यो काम चाहिँ सरकारको होइन होइन तर अब निर्वाचनको जुन गराउने जुन बन्दोबस्त हो संविधानले त निर्वाचन आयोगले नै त्यो निर्वाचन कन्डक्ट गर्ने जिम्मेवारी त निर्वाचन आयोगले नै तोकेको छ
र अब निर्वाचन आयोगले मन लाग्छ अलिकति यसमा पर्याप्त गृह कार्य गर्न जरुरी छ र मलाई लाग्छ जसरी पनि मलाई लाग्छ यो यत्रो ठूलो यसलाई इशूको रूपमा ठिकै छ अब छाप्ने सम्मको कुरा हो नि लजिस्टिकको कुरा हो नि अरु त कुनै गम्भीर त्यत्रो संवैधानिक संकटको कुरा त के पनि छैन नि म्यानेजेबल इशू हो नि त्यसलाई दिनरात काम गरेर हुन्छ अरु छापाखानाहरुलाई गरेर हुन्छ मतपत्र छाप्न सकिन्छ त्यसलाई सुनिश्चित गर्न सकिन्छ र त्यसबाट के हुन्छ भने एउटा कुरा के छ नि एउटा हामी लोकतान्त्रिक प्रणालीमा छौ एउटा कुरा नि जस्तो निर्वाचनसँग सम्बन्धित कानूनले जुन व्याख्या गरे अनुरूप सर्वोच्च अदालतले भन्या न हो हैन त्यसमा पनि अहिले जुन हामी जुन अवस्थामा छौ चुनाव सम्पन्न गर्नुपर्ने आवश्यकता अहिले टटकार रूपमा देखिएको छ एउटा त रिट निवेदकले रिट हाल्यो त्यसपछि सर्वोच्च अदालतले यसको सुनवाई गर्नुपर्ने उसको पनि दायित्व हो एक्ज्याक्टली किन यदि यो अवस्थामा चाहिँ यो विषय ल्याउनु उपयुक्त हुन्थ्यो कि हुन्थेन अब यसमा यस्तो छ अब किनभने के हो भने अब कुनै पनि कानुनी विवादको या संवैधानिक विवादको निरूपण गर्ने थलो भनेको अब सर्वोच्च अदालतै हो अदालत हो त्यसलाई तपाईँले चाहिँ के छ भने इग्नोर गर्न सक्नुहुन्न अब कुनै न कुनै नागरिकले कसै न कसैले अब चुनौती दिन्छ त्यसलाई तपाईँले के छ भने अब अन्यथा पनि भन्न मिल्दैन हामीले किनभने अब कानुनी प्रश्न हो र त्यसलाई सेटल गर्ने ठाउँ कोर्ट हो त्यस कारणमा कोर्टमा गएकै कुरालाई अब हामीले अब अन्यथा भनिहाल्न मिलेन तर एउटा कुरा के छ भने हामीले सबैले एउटा गुड फेथमा काम गर्नु पर्यो सर्वोच्च अदालतले पनि निर्वाचनको प्रक्रियालाई चाहिँ कुनै ब्लक गर्ने चाहिँ त्यसरी भनेको छैन र मलाई लाग्छ पर्याप्त स्पेस पनि दिएको छ र एउटै कुरा के हो भने अब दुइटैको बिचमा ब्यालेन्स स्ट्राइक गर्नु पर्यो निर्वाचनबाट पर सार्ने कुरो त्यो पुरा हुन सक्दैन त्यो कुरा नेसनले एक्सेप्ट गर्दैन र त्यो एकदमै रिस्की प्रोसेस हुन्छ किनभने अहिले निर्वाचनको यत्रो प्रक्रिया मुलुकमा अगाडि बढिसक्यो नोमिनेसन दर्ता भइसक्यो पहिलो चरणको समानुपातिकको लिस्ट भइसक्यो निर्वाचन चिन्ह पाइसक्यो सारा मुलुक चाहिँ के छ भने निर्वाचनमय भइसक्यो अब चाहिँ के छ भने दोस्रो चरणको पनि नोमिनेसनको डेट आउँदैछ त्यस कारण अब अहिले यो पोइन्टमा आएर निर्वाचनै सार्ने मिति नै सार्ने र त्यो रूपमा यसलाई लिनु हुँदैन यसलाई के हो भने कसरी यसलाई एउटा स्मार्टली म्यानेज गर्ने सर्वोच्च अदालतको आदेशको पनि सम्मान रहने सर्वोच्च अदालतको आदेशभन्दा पनि के छ भने जुन कानुन सर्वोच्च अदालतले पनि के छ भने भएको कानुनी बन्दोबस्तलाई उजागर गरेको होइन सर्वोच्च अदालतले पनि दुई खालको व्याख्या गरियो भन्ने आयो एउटा चाहिँ पहिलेको निर्णयमा पनि जुन उसले चाहिँ आफ्नो भनाइ सार्वजनिक गर्यो र त्यस पछाडि अहिले पछिल्लो समयमा दिएको अभिव्यक्तिलाई समानुपातिक र प्रत्यक्षतर्फको जुन विषय छ यसलाई चाहिँ उसले दुधारी चरित्र देखायो भन्ने पनि छ अब होइन यसमा चाहिँ के छ भने अब सर्वोच्च अदालतसँग अब किनभने सर्वोच्च अदालतसँग पनि त्यो ओरी छ के छ भने निर्वाचनको प्रक्रिया जुन अगाडि बढेको छ यो कहीँ कतैबाट यो डिस्टर्ब नहोस् एउटा टेक्निकल कारण देखाएर निर्वाचनको प्रक्रिया नरोकियोस् किनभने त्यो भनेको फेरि धेरै रिस्की प्रोसेस छ क्या अहिले अब माग किनभने अहिले यो मङ्सिर नै एक त ढिलो हो मङ्सिरभित्र चुनाव हुन सकेन भने पुसमा झनै चुनाव हुन गाह्रो हुन्छ हिमाली क्षेत्रमा झन् हुनै सक्दैन हुन त अब चुनाव नहुने महिना असार महिनालाई भनिन्थ्यो त्यो पनि चुनावै भएर छाड्यो होइन तर असारको अलिकति फरक छ असारको भन्दा यो अहिलेको जे होस् र त्यसपछि समय छैन नि माघ सात गते भन्दा पछि त यो यो त यो सबै सीमा समाप्त हुन्छ नि त्यस कारण अब अहिले चाहिँ के हो भने यो हाउस पनि अहिले छैन अब यो सबै बन्दोबस्त कसले गर्ने होइन त्यस निम्ति के हो भने अब सर्वोच्च अदालतले एउटा चाहिँ के छ भने एउटा स्पेस के दियो भने किनभने यो प्रक्रिया चाहिँ नरोकियोस् भनेर मलाई लाग्छ सर्वोच्च अदालतले पर्याप्त सतर्कता अपनाएको छ र सर्वोच्च अदालतले चाहिँ के भनेको छ भने यसको मतपत्रको सुनिश्चितता गर मलाई लाग्छ यो मतपत्र भनेको चाहिँ मतपत्र छाप्न सकिँदैन भन्ने कारणले मलाई लाग्छ चुनाव सार्ने भनेको अहिलेको 21औँ शताब्दीमा यत्रो टेक्नोलोजिकल एडभान्समेन्ट भएको मुलुक बेलामा मलाई लाग्छ त्यो कुरो चाहिँ एउटा हास्यास्पद हुन्छ त्यो एउटा हाम्रो नेसनको क्यापेसिटी नै कम भएको हो जस्तो देखिन्छ भने यो चाहिँ साधारण विषयमा यति साह्रो आतिहाल्नुपर्ने अवस्था पनि छैन दुईवटै मतपत्र छाप्न पनि समय पुग्छ र अर्को कुरा जान्न मन लागेको चाहिँ यो एकै पानामा चाहिँ दुईवटा जुन विषयमा चाहिँ मतपत्र छाप्दाखेरि के हुने र दुईवटा पत्र बनाउँदा चाहिँ के हुने यसको अन्तर चाहिँ हामीले कसरी मिलाउने कस्तो छ यो एउटा कुरा के छ भने यो जहाँ पनि एउटा सङ्घीय प्रणालीमा अब यस्तो के छ भने किनभने अब दुईवटा फरक तह हुन् होइन त्यसको लागि फरक कानुनी र संवैधानिक बन्दोबस्त छ प्रदेश
भनेर एउटा चाहिँ के छ भने राज्यको एउटा अर्कै तह हो त्यो त्यो चाहिँ के छ भने संविधान द्वारा नै त्यसको एउटा काम कर्तव्य अधिकार तोकिएको तह हो त्यो भनेको पहिलेका जसो यो डिसेन्ट्रलाइजेसनको कुरा छैन त्यो पनि एउटा लेभल अफ गभर्नमेन्ट हो मल्टी फेडरलिजम भनेको के छ भने एउटा मल्टी लेभल गभर्नमेन्टको कन्सेप्टमा अगाडि बढ्छ त्यस निम्ति के छ भने अब दुई एउटै मतपत्र दुवैको लागि हुने भन्दाखेरि त्यो त्यति लजिकल छैन र अर्को कुरा के छ भने त्यसले पर्याप्त कन्फ्युजन पनि ल्याउँछ किनभने एउटा कुरा के छ भने हाम्रो भोटरहरूलाई एउटा चाहिँ इफेक्टिभ चोइस पनि दिनु पर्यो अर्को के छ भने अब कानुनी बन्दोबस्त पनि त त्यो छ नि आखिर तपाईँले एउटा कानुनी बन्दोबस्त गरिसकेपछि अलग अलग मतको व्यवस्था गरिसकेपछि र संसारभरिकै प्रचलन त्यस्तो भइसकेपछि अब त्यो मलाई चाहिँ एउटै मतबाट मतपत्रबाट भन्दा पनि मलाई लाग्छ अहिले जति समय बाँकी छ त्यो समयमा यसलाई कसरी स्मार्टली म्यानेज गर्नु पर्यो होइन एकातिर सर्वोच्च अदालतको जुन आदेश छ त्यसलाई पनि नलिफाई गर्नु भएन किनभने त्यसले फेरि एउटा अर्को सङ्कट जन्माउँछ फेरि राज्यका दुईवटा निकायहरूको बिचमा कन्फ्रन्टेसन जन्मिन्छ सर्वोच्च अदालतले आदेश गर्यो निर्वाचन आयोगले पालन गरेन भन्दाखेरि के छ भने स्टेटका दुईवटा कन्स्टिट्युसनल बडीहरू को बिचमा कन्फ्रन्टेसन हुनु भनेको त्यो पनि अनप्लिजेन्ट हुन्छ एउटा डेमोक्रेटिक सोसाइटीमा त त्यसलाई पनि हामीले एभोइड गर्नु पर्यो किनभने डेमोक्रेटिक सोसाइटी भनेको त्यो चाहिँ फ्रिक्सन जति कम फ्रिक्सन हुन्छ जति स्मुथली अगाडि बढ्छ त्यो दिशामा हामी अगाडि बढ्नु किनभने हाम्रो सबै प्रोसेस अहिले के छ भने फ्रेजाइल छ कमजोर छ परम्पराहरू सेट भइसकेका छैनन् लोकतान्त्रिक मूल्य र मान्यताहरू सेट भइसकेका छैनन् एउटा कन्स्टिट्युसनल कल्चर चाहिँ हामीसँग सेट भइसकेको छैन त त्यस्तो बेलामा चाहिँ हामी कन्फ्रन्टेसनलाई एभोइड गरौँ र दुइटै र निर्वाचन आयोगको पनि आफ्नो संवैधानिक दायित्व छ निर्वाचन कन्डक्ट गर्ने निर्वाचन कन्डक्ट गर्ने जुन प्रक्रिया हो त्यसमा सर्वोच्च अदालतले कहीँ त्यो बाधा उत्पन्न गरेको छैन र वास्तवमा त्यो जुन कन्स्टिट्युसनल ड्युटी छ त्यो त पुरा हुनैपर्छ त्यो त्यो एउटा म्यान्डेट छ र अर्को कुरा के छ भने अब जुन एउटा भएको संवैधानिक कानुनी जुन बन्दोबस्त छ त्यसलाई पनि इफेक्ट दिँदै सर्वोच्च अदालतको आदेशलाई पनि इफेक्ट दिँदै यसलाई अब कसरी यसलाई चाहिँ म्यानेज गर्नुपर्छ मलाई चाहिँ यसलाई एउटा किन यसलाई मतपत्र छाप्ने कुरालाई यत्रो ठुलो होइन यो मतपत्र छाप्ने विषय त एउटा हुँदै एउटा तर सँगसँगै चुनाव गराउने नगराउने यो शङ्काको दृष्टिकोणले हेर्न थालिएको छ किन भन्दाखेरि सरकारलाई दोष प्रमुख प्रतिपक्ष जसले के लगाएको छ भने एउटा त प्रतिपक्षमा रहेको दललाई सरकारमा प्रवेश गरायो एउटा र अर्कोलाई चाहिँ फेरि बिना विभागीय बनाएको छ र अहिले चाहिँ सरकार चाहिँ सर्वोच्च अदालतसँग आफ्नो चाहिँ साइनो जोड्दैछ भन्ने खालको त्यो एमालेले त्यो प्रकारले आरोप लगाइरहेको छ यो शङ्का उपयुक्त छ अब एउटा कुरा के छ भने राजनीतिक दलहरू एउटा पब्लिक कन्जम्सनको लागि पोलिटिकल फाइदाको लागि धेरै कुराहरू बोल्छन् तर त्यसको कुनै एउटा कानुनी र संवैधानिक ग्राउन्ड छ जस्तो मलाई लाग्दैन त्यसमा त्यसको पछाडि कुनै सब्सट्यान्स कुनै यो मेरिट छ जस्तो मलाई लाग्दैन किनभने अब सर्वोच्च अदालत एउटा कन्स्टिट्युसनल एउटा फङ्सनरिज हो त्यसका जजेजहरू इन्डिपेन्डेन्ट छन् र भएको कानुनी जुन व्यवस्था छ बन्दोबस्त छ त्यसलाई त्यसलाई इफेक्ट दिन त्यसलाई लागू गर्न कार्यान्वयन गर्न त्यसको व्याख्या गर्न त्यो सर्वोच्च अदालतको कन्स्टिट्युसनल ड्युटी हो त्यस कारण मलाई के लाग्छ भने त्यसलाई गभर्मेन्ट अफ द डेले सरकारले त्यसलाई इन्फ्लुएन्स गर्छ भन्ने जस्तो मलाई लाग्दैन त्यो त्यो भनेको त अब धेरै खतरनाक कुरा हो यदि सरकारले यदि सुप्रिम कोर्टलाई नै डिक्टेट गर्न थाल्यो मेनिपुलेट गर्न थाल्यो इन्फ्लुएन्स गर्न थाल्यो भने मलाई के लाग्छ भने फेरि त्यो त डेमोक्रेसी नै समाप्त हुन्छ त्यो चल्नै सक्दैन किनभने जुडिसियरी भनेकै के हो भने स्टेटका अरू अर्गन्सहरूलाई कन्स्टिट्युसनल डिसिप्लिनमा राख्ने त्यो एउटा इन्स्टिट्युसन हो संवैधानिक अनुशासन पालन गराउने संविधानको फोर कर्नरभित्र तिमीहरू नाग्न सक्दैनौ त्यसको अनुशासनभित्र तिमी बस यदि तिमीले कानुन र संविधानको चार किल्ला नाग्यो भने अदालतले चाहिँ के छ भने वार्न गर्छ अदालतले चाहिँ के छ भने त्यो त्यस्तो निर्णयलाई बदर पनि गरिदिन्छ अब यदि त्यो दुईवटा अङ्गको बिचमा अपवित्र साँठगाँठ भयो भने मलाई लाग्छ यो मुलुकमा अब लिखित संविधानको भविष्य पनि छैन लोकतन्त्रको भविष्य पनि छैन यो अदालतको पनि भविष्य छैन विधिको शासन भन्ने हुँदैन र नागरिकको सुरक्षा र स्वतन्त्रता पनि सुनिश्चित हुँदैन त्यस निम्ति अब त्यति खतरनाक परिस्थिति चाहिँ होला जस्तो मलाई लाग्दैन त्यो हुनु पनि हुँदैन त्यो हुनु भनेको धेरै दुर्भाग्यजनक हो र यदि त्यस्तो हो भने एउटा नागरिकको रूपमा हामी सबै धेरै चनाखोस र सचेत हुनुपर्ने आवश्यकता छ तर मलाई लाग्छ यस्ता कुराहरू जुन मार्केटमा थ्रो गरिएका छन्
त्यो विशुद्ध एउटा राजनीतिक एउटा प्रचारबाजी भन्दा बढी हो जस्तो मलाई लाग्दैन अब जुन सर्वोच्च अदालतले आदेश जारी गर्यो त्यस पछाडी निर्वाचन आयोगले आफ्नो विचारलाई चाहिँ प्रस्तुत गर्न सकिरहेको छैन उ अब कसरी अगाडि बढ्नु पर्छ सजिलो उपाय भनेको दुईवटा मतपत्र छाप्दै सकियो नि हैन एक्ज्याक्टली एक्ज्याक्टली मलाई के लाग्छ भने अब सर्वोच्च निर्वाचन आयोगले के कति यसका यसको यसको लजिस्टिक्सहरु कसरी मिलाउने र मलाई लाग्छ अब मतपत्र छाप्नको लागि अब आवश्यक प्रबन्धहरु गर्ने र मलाई लाग्छ नेसनमा हामीसँग यति कम क्यापसिटी छ जस्तो मलाई लाग्दैन छापै खाना छैन भन्ने कुरा जस्तो मलाई लाग्दैन हैन त्यो त प्राइभेट सेक्टरमा पनि छ सरकारी पनि छ त्रिवेणीको पनि छ अरु सबै कुराले रोकेर हैन भनौं न अरु सबै कुराले रोकेर दिन रात गरे भने एउटा युद्ध स्तरमा काम गरे भने गर्न नसकिने कुरा छैन यो चाहिँ के छ नि त्यत्रो गम्भीर कुनै संवैधानिक संकटको या त्यत्रो अवस्था होइन म्यानेजेबल प्रब्लम हो यो म्यानेजेबल प्रब्लम हो अलिकति चाहिँ के छ नि इच्छा शक्ति हुने हो र अलिकति के छ नि यसलाई अलिकति टेक्निकल नोहाउ हुने हो र अलिकति त्यो त्यो सम्बन्धित त्यो विषयका जानकारहरू या त्यस्तो काम गरिरहेका मान्छेहरूसँग छलफल गर्यो भने त्यो गर्न सकिन्छ हैन त्यस्तो एउटा कुरा म के वार्न गर्न चाहन्छु भने निर्वाचन आयोगले पनि या कसैले त्यस्तो सोचेको छ कि खालि यो मतपत्रकै बहानामा त्यो एउटा नितान्त एउटा प्राविधिक कारणले यदि निर्वाचनलाई सार्ने कुरा गरियो भने त्यो दुर्भाग्यजनक हुन्छ यदि मिति सरे भने फेरि चुनाव नहुन सक्ने दिशातिर मुलुक अगाडि बढ्छ र मुलुक एउटा धेरै ठुलो पोलिटिकल भ्याकुममा जान्छ कन्स्टिट्युसन भ्याकुममा जान्छ यो खतरनाक परिस्थिति हुन्छ हो यही भ्याकुम क्रिएट हुँदैछ अथवा यही भ्याकुमलाई रोक्नको लागि प्रतिपक्षी दलले जुन संख्याको दृष्टिले हेरेको छ नि यो त उपयुक्तै मान्नुहुन्छ तपाईँ होइन अब यस्तो छ अब यसलाई एउटा कसरी यसको एउटा निकास दिने हामी त्यतातिर लाग्यौँ हाम्रो प्रब्लम मुलुकको के हुन्छ भने हरेक कुरालाई सत्तापक्ष र प्रतिपक्षको आँखाले मात्रै हेर्छौँ पार्टिजन एउटा इन्ट्रेस्टको आधारमा मात्रै हेर्छौँ एउटा कुरा के छ भने कुनै एउटा नेसनल प्रब्लम आएको छ भने यसलाई एउटा कोलाबोरेटिभ ढङ्गले यसलाई कसरी एउटा निकास दिन सकिन्छ मुलुकलाई एउटा दिशा कसरी दिन सकिन्छ अब त्यो सोचमा जानु पऱ्यो कि यहाँ त किनभने अहिले मुलुकको जुन यो संविधान कार्यान्वयन गर्ने जुन एउटा मुलुकको जुन एउटा नेसनल प्रोजेक्ट भनौँ अहिले सब नेसनको सबभन्दा फर्स्ट एन्ड फरमोस्ट एजेन्डा भनेको के छ भने यो कन्स्टिट्युसनको इम्प्लिमेन्टेसन हो र कन्स्टिट्युसनको इम्प्लिमेन्टेसनको एउटा एउटा मिनिमम खुड्किलो भनेको निर्वाचन हो निर्वाचन नै प्राप्त तर निर्वाचनै भएन भने त फेरि होल प्रोसेस डिरेल हुन्छ र अहिले मुलुक फेरि एउटा ब्ल्याक होलमा पोलिटिकल ब्ल्याक होलमा पसे जस्तो होइन यहाँ के देख्यो भने के छ भने यसलाई हामीले सत्तापक्ष र प्रतिपक्ष र राजनीतिक फाइदाबाजी भन्दा पनि यसलाई हामी कसरी एउटा निकास दिन सक्छौँ कसरी यसमा हामी एउटा सल्युसनमा पुग्न सक्छौँ मलाई लाग्छ त्यो दिशातिर विचार पुर्याउनु आवश्यक छ जस्तो मलाई लाग्छ अब यहाँ के देखियो भने एउटा त संविधानलाई कार्यान्वयन गर्नुपर्ने दायित्व अहिले सबैसँग रहेको छ सरकारको पनि त्यो दायित्व हो माघ सात अघि तिनवटा तहलाई हामीले पुरा गर्नुपर्ने आवश्यकता छ र त्यसको लागि अहिले जसरी राजनीतिक दलहरू एउटा चाहिँ वाम गठबन्धन अर्को लोकतान्त्रिक गठबन्धन र अर्को शक्तिले पनि यसमा चाहिँ आँखा लगाइरहेको कुराहरू पनि आइरहेको छ एउटा पार्टी चाहिँ यो चुनावै बिथुल्ने भनेर उसले हिजो पनि उद्घोष गरेको छ अहिलेको यो सिनारी हेर्दाखेरि चाहिँ त्यो सङ्ख्या पनि छ नि होइन जीवितै अब होइन नेपालको प्रब्लम एउटा जहिले पनि हामी के हेरौँ भने एउटा नेपालको एउटा पोलिटिकल एउटा हिस्ट्रीलाई नै हेर्ने हो भने जहिले पनि के हुन्छ भने हरेक निर्वाचन हुन्छ कि हुँदैन भन्ने हरेक निर्वाचनको मुखमा त्यो आशंकाहरू हुन्छ होइन संविधान सभाको निर्वाचनको बेला पनि यही थियो इभेन मतदानको दिन आउँदा आउँदा पनि यही छलफल हुन्थ्यो हुन्छ हुँदैन चुनाव कसैले न कसैले बिथोल्छ कसैले न कसैले यो प्रब्लम ल्याउँछ तर अब शङ्का शङ्काकै बीचमा नेपालमा चाहिँ के छ भने हुँदैछ निर्वाचन जे होस् एउटा के छ भने अरू च्यालेन्जेसहरू धेरै ठुला छन् तर मलाई के लाग्छ भने एउटा मिनिमम एउटा डेमोक्रेटिक नर्म्समा मुलुक अगाडि बढ्नलाई सफल भएको छ संविधान सभाको पनि दुई दुईवटा निर्वाचन सम्पन्न गर्यो त्यो बेला पनि गम्भीर आशंका थियो नि दुइटै निर्वाचनको पहिलो निर्वाचनमा त झनै गम्भीर आशंका थियो दोस्रोमा पनि थियो त्यसपछि के हो भने यो अस्तिको स्थानीय निर्वाचनमा पनि हुँदैन हुँदैन भन्ने नै थियो होइन लास्ट मिनटसम्म त्यो थियो तर के छ भने भयो किनभने एउटा कुरा के छ भने जुन एउटा नेसनको जुन एस्पिरेसन छ नि राष्ट्रको जुन आकाङ्क्षा छ र नेसनको जुन अर्जेन्ट निड छ पोलिटिकल पार्टिजहरू त्यसको अगेन्स्टमा अब जाने केही एलिमेन्टहरूले गर्लन् तर लार्जली त्यसको अगेन्स्टमा जाँदाखेरि त्यो राजनीतिक रूप जोखिम त्यो उनीहरूलाई पनि छ
त्यो उनीहरुले बुझेका छन् राजनीतिमा पनि के हुन्छ भने कस्ट बेनिफिट एनालिसिस हुन्छ अब अहिले चाहिँ के छ भने निर्वाचनै नगराउँदा खेरि अहिलेको पोलिटिकल एक्टरहरुको के हुने यी सबैको भविष्य समाप्त हुँदैन अहिलेको जति पनि लिडरहरु छन् यी त नहोएर हुन्छ त्यसकारण एउटा के छ भने यो निर्वाचनबाट अहिलेको प्वाइन्टमा अब च्यालेन्जेसहरु त हुन्छन् नै हेर्नुस् खासगरी हाम्रो जस्तो एकदमै न्यू डेमोक्रेसीजहरुमा जहाँ इन्स्टिट्युसनहरु बलियो छैनन् कल्चर बनिसकेको छैन लजहरु सेटल भइसकेका छैनन् प्रक्रियाहरु सेटल भइसकेका छैनन् पोलिटिकल मेच्योरिटी हामीमा छैन एक्टर्सहरुमा पनि त्यो मेच्योरिटी छैन त च्यालेन्जेस त ठुलठुलो छ तर एउटा चाहिँ के छ नि आर्गुमेन्टेटिभ आर्गुमेन्ट पनि निकै हुन्छ हुन्छ कि हुँदैन भने तर मलाई के लाग्छ भने मुलुक अब यो निर्वाचनको जुन प्रक्रिया अगाडि बढेको छ त्यसबाट चाहिँ अब फर्किन मिल्ने भाग्न मिल्ने त्यो म देख्दिन अब अहिले चाहिँ के भने संसद नरहेको अवस्था एउटा छ सरकार काम चलाउको रूपमा अगाडि बढिरहेको हो हैन यो त प्रष्टै छ त्यसले गर्दाखेरि पनि अलिकति समस्या देखियो किनभने यो चुनावको सम्मुखमा चाहिँ यो खालको चाहिँ घटना आउनु र घटनाले पनि अर्कै रूप धारण गर्न खोजेको छ देखाइनु अब केही न केही त नभइकन यी कुराहरू त अहिले सत्तामा त नआएका होला अब होइन यो यस्तो छ अब प्लेअफहरू भइरहेको हुन्छ धेरै अब नेपालको एउटा प्रब्लम के छ भने स्मल कन्ट्री छ जियो पोलिटिक्स दृष्टिकोणले एकदमै सेन्सिटिभ छ बिग पावरहरू छन् दुईवटा जाइन्ट नेबरहरू छन् त्यसपछि के छ भने इन्टरनेसनल पावरहरू छन् सबैको यहाँ चाहिँ के छ भने प्लेअप छ त्यस कारण के छ भने अब र त्यस कारण यहाँको जहिले पनि के हुन्छ भने एकदम फ्रेजाइल हुन्छ जहिले पनि र तिनीहरूको बिचमा घात प्रतिघात भइरहन्छ ठुला शक्तिहरूको बिचमा नेपालमा घात प्रतिघातहरू भइरहन्छ तर एउटा के छ भने ठुला शक्तिहरूको पनि एउटा सर्टेन लिमिटेसन छ नेपाल यदि एउटा फेल स्टेट भयो कोल्याप्स भयो भने मलाई लाग्छ यो दुइटै नेबर्सहरूको सेक्युरिटीको लागि त्यो धेरै सुखद हुँदैन किनभने यहाँ यदि ठुलो अस्थिरता भयो ठुलो एउटा चाहिँ के छ भने रक्तपात भयो किनभने अहिले भन्नुहोस् न यो अहिले निर्वाचन सम्पन्न हुन सकेन भने मुलुक त एउटा प्रोलङ एउटा क्राइसिसमा अगाडि बढ्छ नि एउटा चाहिँ ठुलो अस्थिरताको दौरमा अगाडि बढ्छ नि त्यो भएपछि एउटा कोलाप्स स्टेट एउटा फेल स्टेट हुँदाखेरि मलाई लाग्छ यो इन्टरनेसनल पावरहरूलाई पनि धेरै सुट गर्दैन एउटा सर्टेन लेभलको लेभलमा चाहिँ प्लेअप गर्न खोज्नु एउटा कुरा हो तर अब धेरै ठुलो अस्थिरता चाहिँ मलाई लाग्छ हाम्रो दुवै छिमेकीहरूको लागि पनि सुट गर्दैन अब हामीसँग समय पनि सकिन लागेको छ यो निर्वाचन आयोग र सर्वोच्च अदालत र सरकार यी त्रिपक्षीय रूपमा अहिले जुन देखिएको छ नि सरकारले एउटा निर्णय गर्यो त्यसपछि निर्वाचन आयोगको अर्को निर्णय र सर्वोच्च अदालतको अर्को आदेश यी सम्पूर्ण कुराहरूलाई जुन अहिले हुन त तपाईँले भन्नुभएको छ यो सामान्य समस्या हो समस्यै होइन भनेर भनिरहनु भएको छ र देखिएको समस्यालाई समाधान गर्नको लागि कसरी हामीले चाहिँ त्यसलाई चाहिँ निरूपण गर्ने कुन कुन तहबाट कसरी निरूपण गर्न सकिन्छ सजिलो तरिकाबाट अब यसमा एउटा कुरा के छ भने अहिलेको गभर्मेन्टले र ले चाहिँ के छ भने पर्याप्त चाहिँ पोलिटिकल मसल भनौँ राजनीतिक इच्छा शक्ति देखाउनु पर्यो निर्वाचन सम्पन्न गराउने त्यसको लागि के छ भने आवश्यक सेक्युरिटीहरू अरू चाहिँ बन्दोबस्तहरू गर्नु पर्यो इलेक्सन कमिसनलाई चाहिँ के छ भने फुल्ली सपोर्ट गर्नु पर्यो फुल्ली कम्पिटेन्ट बनाउनु पर्यो लजिस्टिकली चाहिँ के छ भने यसलाई वेल इक्विप गर्नु पर्यो निर्वाचन आयोगले पनि चाहिँ के हो भने आफ्नो स्वायत्तता जुन एउटा कन्स्टिट्युसनल ड्युटी र म्यान्डेट छ त्यसलाई एक्जिक्युट गर्नलाई पुरा गर्नको लागि कुनै कसर राख्नु भएन शान्तिनो चाहिँ टेक्निकल कारण देखाएर सरकारले यसो गर्यो यो कुरामा सहयोग गरेन भन्ने अहिले त के छ भने निर्वाचनको प्रक्रियामा अगाडि भइसकेपछि स्टेटका अरू मेकानिजमहरू त यसै पनि इलेक्सन कमिसनले तिनीहरूलाई कमान्ड एन्ड कन्ट्रोल गर्न सक्छ खास गरेर इलेक्सनको पर्पजको लागि त्यस कारण र धेरै ठुल्ठुलो जटिलताहरूको बिचमा हामीले निर्वाचनहरू सम्पन्न गरेका छौँ त्योभन्दा त यो त्यति जटिल छैन त्यति च्यालेन्जिङ छैन फर्स्ट कन्स्टिट्युएन्ट एसेम्ब्लीको इलेक्सन जुन भयो सेकेन्ड कन्स्टिट्युएन्ट एसेम्ब्लीको इलेक्सन जुन भयो त्यो त धेरै ठुलो च्यालेन्जहरूको बिचमा भएको थियो नि अहिले पनि च्यालेन्जिङ छ तर त्यो तुलनामा यो केही पनि छैन त्यस कारण त्यो गर्न सक त्यो निर्वाचन आयोगले चाहिँ फुल्ली एसर्ट गर्नु पर्यो लजिस्टिक्सहरू सबै मिलाउनु पऱ्यो गभर्मेन्टले पनि गम्भीर किनभने एउटा कुरा के छ भने यदि यो इलेक्सन हुन सकेन भने अहिले गभर्मेन्टकोमा रहेका जति पनि एक्टर्सहरू छन् उनीहरूको पोलिटिकल करियर समाप्त हुन्छ यो कुरा पनि बुझ्नु पऱ्यो निर्वाचन गराउनुमा नै उहाँहरूको हित छ निर्वाचन गराइयो भने आफ्नो एक्ज्याक्टली उहाँहरूको चाहिँ के छ भने राजनीतिक पुँजी बरकरार रहन्छ पोलिटिकल क्रेडिबिलिटी बरकरार रहन्छ र प्रतिपक्षको पनि किनभने यो त कलेक्टिभ फेलर हुन्छ गर्नु भनेको आफ्नो खुट्टामा आफै हो सुसाइडल गेम हो
सुसाइडल मिशन हुन्छ प्रतिपक्षलेको लागि पनि यो कलेक्टिभ फेलर हुन्छ यो खाली सत्तापक्षको मात्र फेलर हुँदैन त्यसकारण इलेक्सन चाहिँ सम्पन्न हुनै पर्छ इलेक्सन हुनै पर्छ टाइमली हुनुपर्छ यसलाई अब सार्ने कुरा चाहिँ के छ नि कुनै पनि बहानामा गर्नु हुँदैन मतपत्र दुईटी बनाएर भए पनि चुनाव चाहिँ सम्पन्न गर्नुपर्छ हामीसँग समय सकिएको छ विचार राखिदिनु यहाँलाई धन्यवाद धन्यवाद मलाई यो एकदमै इम्पोर्टेन्ट इश्यूजमा आफ्नो विचार राख्ने मौका दिनुभयो धन्यवाद दर्शक बहुन्थ्यो वरिष्ठ अधिवक्ता अनि संविधानविद दिनेश त्रिपाठी उहाँसँग गरिएको कुराकानीको क्रम सँगसँगै सगरमाथा विशेषको समय सकिएको छ हामीलाई हेरिदिनु भयो यसको लागि यहाँलाई धन्यवाद छ सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार